चर्चामा सेनिटरी प्याड प्रकरण। लहरो तान्दा पहरो थर्कियो। कसरी मुछियो प्रधानमन्त्री देउबाको परिवार। नेपालमा कति खपत हुन्छ सेनिटरी प्याड। कति भयो राजस्व घोटाला। सेनिटरी प्याड प्रकरण विशेष द न्यूज रिव्यू। दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। राजस्वका दरको अनाधिकृत हेरफेर प्रकरण चर्केपछि अर्थमन्त्री जनार्दन शर्माले बुधबार पदबाट राजीनामा दिनुभयो। तर राजीनामाले मात्रै नसिल्याउने संकेत देखिएको छ। आखिर अर्थमन्त्री शर्माले कसका लागि राजस्वको दरमा अनाधिकृत हेरफेर गर्नुभयो? अर्थमन्त्री शर्माले कसको दबावमा अनाधिकृत व्यक्तिलाई बजेटको फाइल गर्ने जिम्मा दिनुभयो? कुन कुन व्यापारीहरूको लाभ पुग्ने गरी राजस्वका दरमा हेरफेर गरिएको हो? कसको दबावमा अर्थमन्त्री शर्माले सीसीटीभी क्यामेराको फुटेज डिलिट गराउनु भएको हो? लगायत थुप्रै प्रश्न उठेका छन्। यी प्रश्नहरू उठ्दै गर्दा धेरै जसो उत्तर प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीर सिंह देउवा र प्रधानमन्त्री देउवाकी पत्नी आरजू राणासँग ठोकिएका छन्। अर्थमन्त्री शर्माले मात्रै राजीनामा दिएर मात्रै पुग्दैन, प्रधानमन्त्री शेरबहादुर देउवाले पनि राजीनामा दिनुपर्छ भन्न थालिएको छ। कि यो प्रकरणमा प्रधानमन्त्री देउवा साँच्चीकै दोषी हुनुहुन्छ कि उहाँलाई बदनाम मात्रै गर्न खोजिएको हो? भारी भन्सार छुटमा सेनिटरी प्याडको आयात गर्ने अवसर पाउने व्यापारी अरू कोही हो कि प्रधानमन्त्री देउवाका छोरा जयवीर हुनुहुन्छ? कतै नाम मात्रै जुधेको पो हो कि भन्ने प्रश्न पनि उठेका छन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै प्रश्नको सेरोफेरोमा रहेर हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। चर्चामा सेनिटरी प्याड प्रकरण। लहरो तान्दा पहरो थर्कियो। कसरी मुछियो प्रधानमन्त्री देउबाको परिवार। नेपालमा कति खपत हुन्छ सेनिटरी प्याड। कति भयो राजस्व घोटाला। सेनिटरी प्याड प्रकरण विशेष द न्यूज रिव्यू। राजस्वका दर अनाधिकृत छुट प्रकरणमा प्रधानमन्त्री शेरबहादुर देउवा समेत मुछिनु भएको छ। राजस्वका दर हेरफेर प्रकरणमा सबैभन्दा ठूलो कर छुट सेनिटरी प्याड आयातमा दिएको थियो। सेनिटरी प्याड आयातमा 15% भन्सार लाग्दै आएकोमा अर्थमन्त्री जनार्दन शर्माले 90% कटौती गरी 2%मा झार्नु भएको थियो। सेनिटरी प्याड निर्माण गर्ने कच्चा पदार्थको आयातमा लाग्दै आएको भन्दा 5% बाट बढाएर 30% पुर्याइएको छ भने तयारी सेनिटरी प्याडमा लाग्दै आएको भन्सार 15% बाट घटाएर 2%मा झारिएको छ। सरकारको यो कदम स्वदेशी उद्योगलाई धराशायी बनाएर आयातकर्ता व्यापारी पोस्ने हरकतका रूपमा आलोचना गरिएको थियो। तर आयातकर्ता व्यापारी को हुन् र उनलाई पोस्नै पर्ने बाध्यतामा अर्थमन्त्री शर्मा कसरी पुग्नु भयो भन्ने प्रश्नको उत्तर खोज्दै जाँदा प्रधानमन्त्री देउवाको परिवार मुछिएको हो। नेपालमा आयात हुने मध्ये करिब 90% सेनिटरी प्याड आयात गर्ने कम्पनी ब्लुप्रिन्ट हो, जसको 70% स्वामित्व प्रधानमन्त्री देउवाका छोरा जयवीर सिंहको भएको समाचार मिडियाहरूले प्रकाशित गरेका छन्। नेपालमा सेनिटरी प्याडको बजार वार्षिक अरबौं रुपैयाँको रहेको अनुमान छ, किनकि नेपालमा 13 देखि 49 वर्ष अर्थात् महिनावारी हुने महिलाहरूको संख्या करिब 1 करोड छ। एकजना महिलाले महिनामा सरदर 5 वटा सेनिटरी प्याड प्रयोग गर्छन्। यस हिसाबले वर्षको 60 करोडवटा
सेनिटरी प्याडको खपत हुने भयो। एउटा सेनिटरी प्याडको सरदर मूल्य 50 रुपैयाँका दरले हिसाब गर्ने हो भने पनि वर्षमा 30 अर्ब रुपैयाँ हुने भयो। त्यसैले यो प्रकरणलाई नेपालको इतिहासकै सबैभन्दा ठूलो भ्रष्टाचार मानिएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृंखलामा प्रस्तुत छ के हो सेनिटरी प्याड, नेपालमा यसको बजार कस्तो छ भन्ने सन्दर्भमा छोटो चर्चा। चर्चामा सेनिटरी प्याड प्रकरण। लहरो तान्दा पहरो थर्कियो, कसरी मुछियो प्रधानमन्त्री देउबाको परिवार। नेपालमा कति खपत हुन्छ सेनिटरी प्याड, कति भयो राजस्व घोटाला। सेनिटरी प्याड प्रकरण विशेष द न्यूज रिभ्यू। सेनेटरीको सामान्य अर्थ हुन्छ सरसफाई। यो महिलाले महिनावारी भएको समयमा प्रजनन अङ्गबाट बग्ने रगत व्यवस्थापनमा प्रयोग गर्छन्। प्रजनन अङ्गबाट निस्कने रगत बाहिर नखोसोस् भनी प्रजनन अङ्गको मुखमा राख्ने एक कपडा वा पेपरबाट बनेको टुक्रा हो सेनिटरी प्याड, जसले महिनावारीको समयमा आएको रगतलाई आफूमा नियन्त्रण गरेर राख्छ र बाहिर बग्न दिँदैन। वैज्ञानिक अनुसन्धानबाट निर्माण गरिएको यो प्याड कीटाणु जीवाणु लगायत संक्रमण गराउन सक्ने कुराबाट पूर्ण रूपमा सुरक्षित राखी निर्माण गरिएको हुन्छ। सेनिटरी प्याड महिनावारीको समयमा प्रयोग गरेको खण्डमा प्रजनन अङ्गमा संक्रमण हुन दिँदैन। यसरी निर्माण गरिएका प्याड मेडिकल तथा बजारमा किन्न पाइन्छ। विभिन्न अध्ययनहरूलाई आधार मान्दा एक स्वस्थ महिलाको एकपटकको महिनावारीमा कम्तीमा 40 देखि 60 मिलिलिटर रगत बग्दछ। तर पछिल्लो समय अस्वस्थकर जीवनशैली, अस्वस्थ खानपानको कारण महिनावारीको समयमा धेरै 60 मिलिलिटर भन्दा बढी रगत बग्ने गरेको स्त्रीरोग विशेषज्ञहरूले बताउँछन्। सामान्यतया सेनिटरी प्याड दुई प्रकारका हुन्छन्। परम्परागत वा घरमा निर्माण गर्न सकिने प्याड भने महिनावारीको समयमा घरमै उपलब्ध कपडाका टुक्राहरू र थाङ्नाहरू प्रयोग गरेर निर्माण गरिने हुन्छन्, जो एकपटक मात्र प्रयोग गर्न सकिने वा पुनः प्रयोग गर्न सकिने दुवै हुन्छन्। विशेष गरी कटनको कपडाबाट यी प्याड निर्माण गरिन्छन् भने आधुनिक प्याड वैज्ञानिक अनुसन्धानबाट निर्माण गरिएका हुन्छन्। आधुनिक प्याडमा पनि सामान्य प्याड र सेनिटरी प्याड दुई प्रकारका हुन्छन्। साधारण प्याड वैज्ञानिक विधिबाट तयार भए पनि संक्रामक वस्तु रहित नहुन सक्छ, तर सेनिटरी प्याड भने सफा र सुरक्षित हुन्छन्। यी दुवै प्रकारका प्याड बजारमा किन्न पाइन्छन्। अहिले चलिरहेको बहस यही आधुनिक प्याड निशुल्क हुनुपर्छ भन्ने हो। परम्परागत प्याड नराम्रो छ यो कहीँ कतै भनिएको छैन र नराम्रो पनि छैन, तर यसमा कमजोरी भने छ। प्याडको रूपमा निर्माण गरिएको कपडाले सामान्यतया 7 देखि 10 मिली भन्दा बढी रगतलाई सोच्न सक्दैन। सोभन्दा बढी रगत भएको खण्डमा भिजेर समस्या हुने, कपडा वा थाङ्नाको घर्षणबाट तिग्राहरूमा घाउ हुने, पास्ने पोल्ने हिँड्न अप्ठ्यारो हुने, कपडा खस्ने डर हुने समस्याका साथै कपडा फोहोर भएको खण्डमा प्रजनन अङ्गमा संक्रमण हुने सम्भावना बढ्छ। आधुनिक सेनिटरी प्याडले कम्तीमा 25 देखि 35 मिलीसम्म रगत सोच्न सक्ने, 4 देखि 6 घण्टा समयसम्म राख्न सकिने तथा सुरक्षित तरिकाले सेनिटाइज गरिएको हुने हुँदा प्रजनन अङ्गमा संक्रमणको सम्भावना कम हुनुका साथै तिग्रामा घाउ हुने, हिँड्न काम गर्न अप्ठ्यारो हुने, खस्ने जस्ता समस्याबाट छुटकारा मिल्दछ। एक स्वस्थ महिलाले महिनावारीको समयमा दैनिक 4 वटासम्म प्याड प्रयोग गर्छिन्। रगत बढी बग्ने समस्या भएको खण्डमा त्यो भन्दा बढी प्रयोग हुन सक्छ। औसतमा बजारमा पाइने सामान्य सेनिटरी प्याडको मूल्य रु 50 देखि सुरु हुन्छ। यदि एक महिलाले 50 को प्याड किनेको खण्डमा महिनावारीको 5 दिनसम्म खर्च 250 रुपैयाँ पर्न जान्छ। नेपालमा वर्षेनी अर्बौंको सेनिटरी प्याड, डाइपर तथा टिस्यु लगायतका सामग्री आयात हुने गरेका छन्। गत आर्थिक वर्षमा मात्र 3 अर्ब 20 करोड 35 लाख रुपैयाँ बराबरको सेनिटरी प्याड, डाइपर तथा टिस्यु लगायतका सामग्री आयात भएको थिए। चर्चामा सेनिटरी प्याड प्रकरण। लहरो तान्दा पहरो थर्कियो, कसरी मुछियो प्रधानमन्त्री देउबाको परिवार। नेपालमा कति खपत हुन्छ सेनिटरी प्याड, कति भयो राजस्व घोटाला। सेनिटरी प्याड प्रकरण विशेष द न्यूज रिभ्यू। सरकारले देशभरका सामुदायिक विद्यालयका छात्रलाई सेनिटरी प्याड निशुल्क उपलब्ध गराउने नीति लिएपछि यसको बजार ह्वात्तै बढेको छ।
बजार बढेका कारण धमाधम उद्योग खुल्न थाले, रोजगारी वृद्धि भयो। तर अहिले स्वदेशी उद्योगलाई धराशायी बनाउने र निश्चित व्यापारी त्यसमा पनि प्रधानमन्त्रीकै परिवार पोस्ने जमर्को गरिएपछि मुलुक आन्दोलनमय बनेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाका एक्ला छोरा जयवीर सिंह देउवा सेनेटरी प्याडको व्यापारमा संलग्न हुनुहुन्छ। उहाँको कम्पनी लाभान्वित हुने गरी आयातित प्याडको भन्सारमा कर छुट दिएको आरोप छ। सेनेटरी प्याडको व्यापार गर्दै आएको ब्लुप्रिन्ट ट्रेडिङ प्रणालीको अध्यक्ष हुनुहुन्छ जयवीर सिंह। यो कम्पनीमा भरतपुर चितवनका हेमन्त बजगाईसँग उहाँको पार्टनरशिप छ। 2077 साल पुस 12 गते जयवीरले यस कम्पनीको सानो हिस्सा शेयर बजगाईलाई बेचेको दर्ता किताबको लगतबाट देखिन्छ। कम्पनीको 70,000 किता शेयर जयवीरको नाममा र बाँकी 30,000 किता शेयर हेमन्तको नाममा छ। आर्जु र छोरा जयवीरकै सल्लाह मुताबिक अर्थमन्त्रीले सेनेटरी प्याडको आयातमा 90% भन्सार छुट दिने घोषणा गरिदिएको समाचार मिडियामा आएका छन्। विदेशबाट बहुराष्ट्रिय कम्पनीले उत्पादन गरेका सेनेटरी प्याडहरू नेपालमा आयात हुन्छन्। हाल यस्ता प्याड आयात गर्ने मुख्य एजेन्ट नै प्रधानमन्त्रीका छोरा जयवीर हुनुहुन्छ। उहाँले प्रधानमन्त्री कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठ र अर्थमन्त्री जनार्दन शर्मालाई प्रयोग गरेर बजेट भाषणबाट प्याड आयातमा भन्सार सहुलियत दिलाएको समाचार मिडियाहरूले प्रकाशित गरेका छन्। नेपालमा सेनेटरी प्याडको अनुमानित वार्षिक माग 30 करोड थान हो, जसमध्ये 25 करोड थान स्वदेशमै उत्पादन हुने गरेको थियो, जसका लागि स्वदेशी व्यवसायीहरूले करिब 6 अर्ब रुपियाँ लगानी गरेका थिए। तर अर्थमन्त्री शर्मा र प्रधानमन्त्री पुत्र जयवीर सिंहको यो कदमले स्वदेशी उद्योग धराशायी बन्ने निश्चित छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ स्वदेशी उद्योग धराशायी पारेर हजारौंको रोजगारी खोसेर निजी सम्पत्ति थुपार्न खोज्ने प्रवृत्तिका सन्दर्भमा छोटो चर्चा। चर्चामा सेनेटरी प्याड प्रकरण लहरो तान्दा पहरो थर्कियो, कसरी मुछियो प्रधानमन्त्री देउवाको परिवार। नेपालमा कति खपत हुन्छ सेनेटरी प्याड, कति भयो राजस्व घोटाला। सेनेटरी प्याड प्रकरण विशेष द न्यूज रिभ्यू। नेपाल सेनेटरी प्याड उत्पादक संघले आयातित उत्पादनलाई प्रोत्साहन दिने सरकारको नीतिप्रति आपत्ति जनाइएको छ। केही दिन अघि पत्रकार सम्मेलन गरी संघले महिनावारी व्यवस्थापनमा प्रयोग हुने सेनेटरी प्याड निर्माणमा प्रयोग हुने कच्चा पदार्थको भन्सार दोबर वृद्धि गरिनु आपत्तिजनक भएको जनाइएको छ। आयातित प्याडलाई 90% भन्सार घटाउने तर प्याड बनाउने कच्चा पदार्थको आयातमा 30% भन्सार लगाउने सरकारको निर्णयप्रति आपत्ति जनाइएको छ। संघले जारी गरेको विज्ञप्तिमा भनिएको छ, बहुराष्ट्रिय कम्पनीका बहुचर्चित ब्रान्डका आयातित सेनेटरी प्याडसँग नेपाली ब्रान्डलाई प्रतिस्पर्धा गर्न गाह्रो अवस्थामा सरकारको यस नीतिले नेपाली उद्योगहरूलाई चुल्लममा डुब्ने बनाइएको छ। देशलाई आत्मनिर्भर बनाउँदै जाने सपनामा ठूलो वज्रपात भएको छ। आयात प्रतिस्थापन गर्ने उद्देश्यले स्थापित सेनेटरी प्याड जस्तो अति आवश्यक उद्योगलाई संरक्षण गर्नका निम्ति हामी आह्वान गर्दछौं। संघका अनुसार सेनेटरी प्याडको उत्पादनमा देश आत्मनिर्भर भइसकेको अवस्था छ। नेपालमा ठूला साना गरी 35-40 उद्योगहरू 6 अर्बको लगानीमा स्थापित छन्। उनीहरूको वार्षिक 90 करोड थान सेनेटरी प्याड उत्पादन क्षमता छ, जबकि नेपालको वार्षिक आवश्यकता 30 करोड थान हो। यसैगरी सेनेटरी प्याड उद्योगमा 6000 जनाले रोजगारी पाएका छन्, जसमध्ये 90% महिला छन्। सेनेटरी उत्पादक संघले नेपालमा भएका विभिन्न उद्योगहरूबाट उत्पादित हुने सेनेटरी प्याडको गुणस्तर विश्वस्तरीय रहेको र यहाँका उत्पादनहरूले नेपाल गुणस्तर चिन्ह पनि प्राप्त गरिसकेको जनाइएको छ।
सङ्घका अनुसार नेपाली उत्पादनहरूको मूल्य किफायती हुनुको साथै विदेशी उत्पादनभन्दा निकै सस्तो र गुणस्तर युक्त रहेको छ। आयातित उत्पादनहरूको गुणस्तरको चेक जाँच भने कुनै निकायले गर्दैनन्। चर्चामा सेनिटरी प्याड प्रकरण, लहरो तान्दा पहरो थर्कियो, कसरी मुछियो प्रधानमन्त्री देउबाको परिवार, नेपालमा कति खपत हुन्छ सेनिटरी प्याड, कति भयो राजस्व घोटाला, सेनिटरी प्याड प्रकरण विशेष द न्यूज रिव्यू। नेपाली कांग्रेस पार्टीलाई चन्दा दिएर 2 पटक समानुपातिक सांसद बन्नुभएका व्यापारी उमेश श्रेष्ठ यति बेला बिना विभागीय राज्यमन्त्री हुनुहुन्छ। प्रधानमन्त्री देउवाको कार्यालय तथा सचिवालय व्यवस्थापनको जिम्मा श्रेष्ठले पाउनु भएको छ। विदेशबाट सेनिटरी प्याड ल्याउने प्रमुख ठेकेदार तथा एजेन्ट प्रधानमन्त्रीका छोरा जयवीर देउवा भएको समाचार आएको छ। तर 27 वर्षीय जयवीर केही वर्ष अघि मात्रै पढाइ सकेर बेलायतबाट स्वदेश फर्कनु भएको हो। यति ठूलो व्यापारका लागि उहाँ परिपक्व हुनुहुन्न। जयवीरलाई होस्टेमा हैसे गरिदिने प्रधानमन्त्री कार्यालयका राज्यमन्त्री उमेश श्रेष्ठ र अर्थमन्त्री जनार्दन शर्मा रहेको रहस्य खुलिसकेको छ। समाचारमा आएअनुसार बजेट भाषणमा सेनिटरी प्याडको अरबौं व्यवसाय छिराइएको उपलक्ष्यमा अस्ति अर्थमन्त्री जनार्दन शर्मा, जयवीर देउवा र राज्यमन्त्री श्रेष्ठले हाँसी खुसीमा चियर्स गरेका थिए। त्यो रमाइलो चियर्स राज्यमन्त्री उमेश श्रेष्ठको सानेपा स्थित आलिशान बंगलामा भएको हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ सेनिटरी प्याड भित्रको अन्तरकथाका सन्दर्भमा छोटो चर्चा। चर्चामा सेनिटरी प्याड प्रकरण, लहरो तान्दा पहरो थर्कियो, कसरी मुछियो प्रधानमन्त्री देउबाको परिवार, नेपालमा कति खपत हुन्छ सेनिटरी प्याड, कति भयो राजस्व घोटाला, सेनिटरी प्याड प्रकरण विशेष द न्यूज रिव्यू। बजेटले फाइदा पुर्याएको आयातित वस्तुमध्ये एक हो सेनिटरी प्याड। विदेशबाट आयातित सेनिटरी प्याडमा भन्सार शुल्क 90% मिनाहा गरिएको छ। यसले नेपाली बजारमा विदेशी प्याड सस्तो भएर स्वदेशी उद्योग धराशयी पार्ने निश्चित छ। स्वदेशी उत्पादनलाई बढावा दिएर व्यापार घाटा कम गर्ने भाषण दिएर नथाक्ने प्रधानमन्त्री देउवाले आफ्नो व्यक्तिगत स्वार्थका लागि देश र जनतामाथि यति ठूलो अन्याय किन गर्नुभयो त भन्ने प्रश्न कम गम्भीर छैन। सेनिटरी प्याड प्रकरणमा प्रधानमन्त्री निवास बालुवाटारको स्वार्थ जोडिएको स्पष्ट देखिएको छ। सेनिटरी प्याडको भन्सार घट्ने निश्चित भएसँगै प्रधानमन्त्री पुत्र जयवीरको कम्पनीले 40 कन्टेनर अर्थात् 8 करोड थान प्याड चीनबाट अर्डर गरिसकेको समाचारमा जनाएको छ। जयवीरलाई चिनिया मोबाइल कम्पनी हुवाईले 5 वर्षको लागि एजेन्सी समेत दिइसकेको समाचार आएको छ। बजेट वक्तव्यसँगै जयवीरको कम्पनीले अर्डरै गरेको प्याडको संख्या कुलमाको 40% हो। सेनिटरी प्याडबाट अरबौं रुपियाँ कमाउन सकिने आइडिया जयवीरलाई दिनेहरूमा विनोद चौधरी र उमेश श्रेष्ठ रहेको बताइन्छ। यी दुवै व्यापारी पैसा खर्च गरेर समानुपातिकका सांसद बन्नुभएको हो। देश र जनतामाथि गरेको अझ ठूलो हेपाई के छ भने बजेट ल्याएको भोलिपल्टै अर्थमन्त्री जनार्दन शर्मा, व्यापारीद्वय उमेश श्रेष्ठ तथा विनोद चौधरी, प्रधानमन्त्री पुत्र जयवीर सिंह लगायतले भव्य पार्टी चलेको समाचार समेत आएको छ। चर्चामा सेनिटरी प्याड प्रकरण, लहरो तान्दा पहरो थर्कियो, कसरी मुछियो प्रधानमन्त्री देउबाको परिवार, नेपालमा कति खपत हुन्छ सेनिटरी प्याड, कति भयो राजस्व घोटाला, सेनिटरी प्याड प्रकरण विशेष द न्यूज रिव्यू।
अनाधिकृत व्यक्तिको घुसपैठ गराएर बजेटमा चलखेल गरेको आरोप लागेका अर्थमन्त्री जनार्दन शर्माले बुधबार राजीनामा दिइसक्नु भएको छ। तर यो प्रकरणभित्र लुकेका धेरै रहस्य बाहिर आउन बाँकी नै छन्। बजेट भाषणको अघिल्लो रात पूर्वानासु र एक भारतीय नागरिकलाई अर्थ मन्त्रालयमै घुसाएर करका दर हेरफेर गराइएको समाचार सार्वजनिक भएको थियो। यसरी बजेट चलाउँदा निश्चित व्यापारिक घरानालाई फाइदा पुर्याउने उद्देश्य लिएको आरोप अर्थमन्त्रीमाथि लागेको छ। तर आरोप अब प्रधानमन्त्री देउवामाथि सोझिएको छ। यस विषयमा यति धेरै समाचार आएपछि प्रधानमन्त्री देउवाले देशवासीका सामु स्पष्टीकरण दिनै पर्ने हुन्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसंग यति नै। तपाईं न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। चर्चामा सेनिटरी प्याड प्रकरण, लहरो तान्दा पहरो थर्कियो, कसरी मुछियो प्रधानमन्त्री देउबाको परिवार, नेपालमा कति खपत हुन्छ सेनिटरी प्याड, कति भयो राजस्व घोटाला, सेनिटरी प्याड प्रकरण विशेष द न्यूज रिभ्यू।